टाढमा कस्तरी हान्यो यार बिमला मैले कस्तो भइगयो ल खिचेल ल अब यहाँनिर गर्दा त मजै लाग्दो रहेछ टिका आएन कि मेरो फेस हँसिलो छ नि त हाँस्दा पनि सोचेर हाँस्नुपर्छ कि यतापट्टि मेरो डायमन्ड छ भनेर कसैले हलचल गर्ने होइन हातमाथि मलाई चाहिन्छ कति मन पर्छ मलाई नाइमा चाहिँ दाजुले हो मेरो छुट्टीमा मात्रै छोपेर राख्छु यसलाई के भन्छ मैले बुझेन नि मैले छोपेर राख्छु यस्तो हटाएर बुम पर्छ नाइ मैले छोपेर राख्छु यस्तोरी मैले छोपेर राख्छु होइन म त बोइसँगै हुन्थ्यो यो त नानीको त डायमन्ड रहेछ माथिदेखि तल छ डायमन्ड छ यता सुन यता डायमन्ड के चाहियो मलाई हाम्रो आमा हो तीनवटा छोरीको आमा आज म धेरै खुसी छु गदगद भइरहेको छु के गर्छौ गर ल गरिराख Nyenge, isini tiri nanti boleh dengar. मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचके नेपाल अनलाइन टेलिभिजन एक्सन आयो आरामले ओके ओके यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा धेरै कुरा यहाँले हाइलाइट्स हेरिसक्नु भएको छ, हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ। आज हामीसँग तीनजना अत्यन्तै सुन्दरीहरू हुनुहुन्छ। प्रज्वलिका हुनुहुन्छ क्रमशः हाम्रो छेउमा, त्यसै गरी बिचमा एलिनाजी हुनुहुन्छ, त्यसै गरी यता मेरो साइडमा बिमलाजी हुनुहुन्छ। मैले तिनैजनालाई स्वागत गर्न चाहे। नमस्ते। नमस्ते। अहिले हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते। आज यहाँ लडाई झगडा धेरै देखियो है, खास के हो? लडाई झगडा यो चाहिँ फाइट सिन थियो आज, अनि त्यसले गर्दा फाइट सिनमा यसो मुठी साह्रो पनि होइन, हातसाथ यसो हातपात रमाइलो पनि भयो र हेर्न सक्नुहुन्छ। जीवनमा कहिले रियल्ली नै कुनै खानु भएको छ कि छैन? रियल्ली चाहिँ छैन। बिमलाजी हुनुहुन्छ, तपाईँको हामीले एक्सन पनि हेरौँ, धेरै राम्रो गर्नुहुँदो रहेछ है। के छ रियलमा साँच्चै मान्छे कुट्नु भएको छ कि छैन? बच्चामा हुन्थ्यो होला हल्का, बुस्युम 9-10 क्लासमा चाहिँ हुन्थ्यो। कुट्नु भयो? हामी धेरै झगडा गर्थ्यौँ नि त। तपाईँहरू गर्ल्स हुनुहुन्छ कि तपाईँ? होइन, म त बोइसँगै हुन्थ्यो। बोइसँगै झगडा के कारणले? खासै मलाई मान्छे चलेको आजसँग चलेको मन पर्दैन थियो। उनीहरूले चलाउँथ्यो, म चाहिँ रियलको दिन्थेँ। उनीहरूले चाहिँ
मान्छे कुट्न मजा त होइन अब छोरा मान्छेहरूको अलिक स्ट्रङ हुन्छ नि त आफ्नै हात दुख्छ त्यति हो नमजा चाहिँ हुन्छ मजाले नै हान्नु हुँदो रहेछ उसको चाहिँ मलाई एकदम स्विट के लाग्छ भने फाइट हुँदै जान्छ होइन अनि उसको टर्न आउँछ नि त्यसपछि या भ्युम भ्युम अनि सानो बच्चामा हामीले खेल्दाखेरि एडिटमा त्यति मेहनत गर्नु पर्दैन अनि यति क्युट लाग्छ मलाई होइन अनि उसले फाइट गर्नु बेला फेरि हाँसेर आइरहेको हुन्छ कि पिस्यौँ पिस्यौँ भन्छ कि मलाई रमाइलो पनि भयो आज प्रज्वलिका पनि फाइट सिन गर्नुभएको छ तपाईँले कुट्नु भएको छ कतिको मजा लाग्यो अब यहाँनिर गर्दा त मजै लाग्दो रहेछ रियलमा चाहिँ खासै त्यस्तो एक्सपिरियन्स छैन किनकि म अब त्यस्तो झगडा गर्ने नेचरको पनि थिइनँ पहिल्यैदेखि होइन अलिकति क्ल्याम नेचरको भएको भएर पनि त्यस्तो धेरै झगडा गर्ने त त्यस्तो नेचरको पनि थिइनँ सो अब त्यस्तो एक्सपिरियन्स चाहिँ खासै छैन मेरोमा भनौँ म चाहिँ त्यस्तोमा पर्दैन अब रियलमा त कुट्टे होइन तर पनि अब भनौँ न्यू एक्सपिरियन्स अलिकति अब इन्ट्रेस्टिङ नै भयो फाइटै भनेर फाइट चाहिँ गरेको छैन मैले चाहिँ कराटे सिक्दाखेरि चाहिँ सानोमा हाम्रो फाइट हुन्थ्यो अब फाइटै एकदमै कुट्छु गोच्छु भनेर चाहिँ छैन मेरो चाहिँ हजुर हजुर छैन छैन त्यस्तो काम गरिएको छैन अहिलेसम्म हजुर ओके हामी अञ्जली मुभीको सेटमा छौँ हजुर हजुर हामीले धेरै कुरा त तपाईँबाट पनि सुनिसकेका छौँ योभन्दा अगाडिको इन्टरभ्यूमा हजुर हजुर त्यो त हामीसँग बिमलाजीलाई मैले सोध्न चाहेँ यो फिल्ममा तपाईँको क्यारेक्टर चाहिँ कस्तो खालको छ मिल्छ भने भनेर मेरो क्यारेक्टर त अब ढिसौँ ढिसौँ नै हो लगभग त्यस्तै होला खासै मलाई पनि त्यस्तो मजाले चाहिँ थाहा छैन यो तपाईँ यो कतिौँ मुभी हो मेरो लगभग 5औँ होला यो 5औँमा पर्छ हजुर योभन्दा अगाडिका मुभीहरूमा पनि काम गरेको यसमा चाहिँ के डिफ्रेन्ट छ होला जस्तो लागेर अनुबन्धित यसमा चाहिँ अरूभन्दा चाहिँ फरक कसरी कस्तो भने अब सदा म हल्का नर्मल हुन्छ नि अब यस्तै नर्मलै काम गर्थेँ यसमा चाहिँ मेरो अलिक यस्तै यस्तै नै छ तर त्यस्तो खासै डिफ्रेन्स चाहिँ छैन यसमा तपाईँको एक्सन छ एक्सन चाहिँ हजुर त्यो एकदमै त्यही हो खास हाम्रो प्रज्वलिकाको चाहिँ के विशेष छ मेरो विशेष भने त्यस्तो त खासै त्यस्तो केही छैन त्यो एक्सनहरू यताउति भइरहेछ है त्यही हो अहिले त अरू त खासै त्यस्तो केही छैन ओके उहाँको क्यारेक्टरहरू तपाईँहरूले कतिको हेर्ने गर्नु भएको छ हाम्रो एलिनाजीको क्यारेक्टरहरू जुन उहाँले यहाँ अहिले पछिल्लो समय त निकै भाइरल पनि हुनुहुन्छ उहाँ होइन हजुर बच्चाको आवाजदेखि लिएर हरेक कुरामा हजुर मैले पनि अब यहाँ स्टेटहरूमा पनि एकदम राम्रो सुनिरहेको हुन्छु बेला बेलामा होइन जस राम्रो लाग्छ उहाँको त्यो साउन्डहरू एट्र्याक्सन गर्छ होला उहाँको त्यो जुन टोनले बोल्नुहुन्छ त्यो कुराले उहाँको जस्तो बोल्न आउँछ मलाई आउनु होला ट्राई गर्नुहुन्छ होइन नगरौँ होला त्यो बच्चावाला टाइप चाहिँ अलिअलि गरिन्थ्यो है तर भने अब खेर तर अब आएर नो त्यो एक्चुली सक्छु सक्दिनँ भन्ने कुरा चाहिँ होइन अरू साउन्डहरू चाहिँ आएर नो खै तपाईँ ट्राई गर्नु हुने एक्चुली अनि त्यसपछि चाहिँ म हेर्छु ओके तपाईँलाई आउँछ त्यस्तो कुनै मलाई त आउँदैन उहाँ एकदमै ट्यालेन्ट हुनुहुन्छ नि त सबै गर्नुहुन्छ अब कहाँ सबैमा त्यस्तो हुँदैन हामीमा योभन्दा अगाडि यो सुटिङभन्दा अगाडि भेटघाट उहाँसँग यो फर्स्ट टाइम होइन मेरो उहाँसँग चाहिँ केराबारीमा भएको थियो त्यतिखेर पनि उहाँ एकदमै आफ्नो ट्यालेन्ट चाहिँ देखेर रहनुहुन्थ्यो नि त त्यतिखेर पनि उहाँको भोइस चाहिँ प्रायः त्यस्तै गरिराख्नुहुन्थ्यो टिकटकहरूमा अरूसँग बोल्दा पनि कहिले कहिले जिस्किँदाखेरि गरिराख्नुहुन्थ्यो एकदमै राम्रो तपाईँले यो फाइटमा निकै राम्रो मलाई चाहिँ राम्रो लाग्यो एक्सन है यस्तो हुन्छ नि एक्सन त्यस्तो केही सिक्नु भएको छ कि छैन मैले यसमा फाइटै चाहिँ सिकेको छुइनँ अब बच्चामा त्यो कराटे चाहिँ 1-2 दिन गएको थियो तर जिउ दुखेर के जानै छोडेको खासमा मेरो फाइट अलिक राम्रो हुनुको कारण चाहिँ डान्सै होला सायद किनभने डान्स गर्दाखेरि चाहिँ स्ट्रेचिङहरू गर्नुपर्ने हुन्छ नि त त्यसले गर्दा नि अलिक वर्कसप पनि भएको थियो ए हो साँच्चै वर्कसप पनि भएको थियो हाम्रो लगभग म 3-4 दिन 10 दिनको भएको थियो वर्कसप त अब कोही 2-3 दिन
3 दिन कोही 5 दिन त्यसरी चाहिँ आइरहनु भएको थियो त्यही भएर थियो तर वर्कसप अगाडि पनि हाम्रो राम्रो प्रिपरेसन पनि गराउनु भएको थियो सबैजनाले ट्रेनिङको लागि पनि त्यही भएर फाइट गर्न चाहिँ कति गाह्रो छ फाइट गर्न त त्यस्तो अब गाह्रो यस्तो हो यदि अगाडिदेखि अलिक वेल प्रिपेयर्ड भयो भने चाहिँ त्यस्तो गाह्रो हुन्छ भन्ने पनि छैन तर अब आफूले कतिको मेहनत गरिन्छ त्यसमा पनि डिपेन्ड हुन्छ तपाईँलाई कतिको लागि तपाईँ नयाँ पनि भन्न सक्नुहुन्छ तपाईँले चाहिँ यसभन्दा अगाडि कुनै मुभीहरू यस्तो गर्नुभएको थियो कि थिएन छैन फर्स्ट हो हजुर डेब्यू हजुर डेब्यू नै एकदम एक्सन तरिकाले गर्नु हजुर त्यस्तै नै आशा भयो लागेको छ तिम्रो सोच? अब आशा त हेर्दै जाउँ गर्दै जाउँ होइन आश गर्ने हो अनि अब कतिको मन पराउनुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब अगाडि गएपछि त्यो त अब रिलिज भएपछि नै थाहा हुन्छ अब हामीसँग एलिना हुनुहुन्छ तपाईँहरूले उहाँलाई केही गर्न लगाउनुहुन्छ उहाँबाट केही अपेक्षा गर्नु भएको छ अहिले इन्टरभ्यूमा उहाँसँग हामी एउटा बुढो बाजेको र अनि बच्चाको आफै बनाएर हजुर एकचोटि दर्शकलाई पनि देखाइदिनु अनि तपाईँको ट्यालेन्ट अघि आन्टीले भन्दै होइसिन् त मलाई सानो नानी बनेर देखाइदेऊ भन्दै होइसिन् त अनि उहाँको मलाई सानी मैले देखाउनु भन्दा पनि उहाँको दाँतको डायमन्ड चाहिँ देखाउनु मन लाग्यो यसमा कति राम्रो छ है मलाई पनि सापट्टि दिन्छ न यो डायमन्ड दिदी दिन्छ न दाजुले भन्दैछु मलाई डायमन्ड कति मनपर्छ मलाई नाइमा चाहिँ दाजुले हो मेरो छुट्टीमा मात्रै छोपेर राख्छ यसलाई के भन्छ मैले बुझेन नि मैले छोपेर राख्छु यस्तो हटाएर बुम पुछ नाइ मैले छोपेर राख्छु यस्तो नि मैले छोपेर राख्छु नो वे म यो के भएर टल्कियो भनेर मैले याद चाहिँ गरिरहेको थिएँ लाउनु भयो हजुर कसैलाई पनि डायमन्ड लाउने इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ यो नै हो सक्दा हजुर एकदम नै इन्ट्रेस्ट अझ सानो भयो के बुझौँ तपाईँसँग पैसा धेरै भएर हो कि यता दाँततिर लाउनु पैसा अलिक कम भएर चाहिँ हो बरु नत्र के लाउनु त्यो मोती अब मान्छेले त देखाउन चाहन्छन् होइन तपाईँले त दाँतमा लाउनु भएछ त प्रायः छोपिरहेको छ देखाउनको लागि मलाई राम्रो लाग्छ मेरो फेस हँसिलो छ नि त मैले हाँस्दा पनि सोचेर हाँस्नुपर्छ कि यतापट्टि मेरो डायमन्ड छ भनेर यस्तो गर्नु पऱ्यो अबदेखि चाहिँ एक्चुअलमा हुन्छ नि अरू बेलामा यसरी हाँस्थ्यो भने यसरी हाँस्थ्यो यता फर्केर अमूल्य चिज लाउनु भएको छ बहुमूल्य ब्रस गरिसकेपछि ला झऱ्यो कि भनेर हेर्नु भएको छ कि छैन झर्दैन भने झुकेर झरी पो हाल्यो कि भनेर ए छैन अब दाँतै झर्छ भने त अब के भन्न सकिन्छ र होइन त्यो चाहिँ छैन एकदम कति खर्च लाग्यो अब जस्तो थोरै तिनै ठिकै होइन अरूको पनि रहर हुनसक्छ इन्फर्मेसन पनि हुन्छ यतिमा चाहिँ लाग्दो रहेछ भनेर होइन तपाईँले लगाएको भन्दा थोर बहुत बढाएर भन्दा पनि हुन्छ होइन अब त्यस्तो बढाएर भन्नुपर्छ भने त छैन तर एक्चुअलमा चाहिँ आई जस्ट फरगट कि मतलब मलाई खासै त्यस्तो याद छैन क्या धेरै भइसक्यो लगाएको कि अनि उहाँले टाइम टाइममा फेरेर लाउनुहुन्छ त्यही भएर याद चाहिँ टाइम टाइममा चाहिँ उहाँले आइदिनुहुन्छ फेरि अनि फेरिदिरहनुहुन्छ यसको एक्चुअली यो अब लङ टाइमसम्मै हुन्छ कि यसलाई चेन्ज गर्नुपर्ने के हुन्छ पर्दैन केही पनि लङ टाइम नै हो यतिकै नै हो अब कि दाँत चिरिनु पर्यो पर्मानेन्ट नै हो पर्मानेन्ट नै मलाई खासै जोसँग विवाह गर्नुहुन्छ मान्छे सँगसँगै डायमन्ड पनि पाउनु एकदमै दाँतको बाहेकहरू केही कुरा छैन ओके हामी यता आयौँ फेरि तपाईँको चाहिँ त्यस्तो कुनै सोख छ अहिलेसम्म त छैन अब पछि हुनसक्छ कतिको रहर छ डायमन्ड टास्न मलाई यो सुन चाँदी डायमन्ड त्यस्तो खासै सोखै छैन कि अरूले यता त्यता गर्छ नि त म त खासै छैन उहाँले पनि बच्चाको त राम्रो गर्नुहुँदो रहेछ सबै ट्यालेन्टेड एलिनाजीलाई चाहिँ कतिको मेरो कम्पिटिटर आएको जस्तो लाग्छ होइन म त एकदम खुसी हुन्छु धेरै सान्नानी होस् सबैजना सान्नानी हुनुभयो भने धेरै राम्रो आफ्नो जीवनमा हामीले फ्रस्ट्रेसन ल्याउनु भन्दा होइन बालपन ल्याउँदा राम्रो बालपन ल्याउनुहोस् रमाउनुहोस् खुसी हुनुहोस् 2 दिनको लाइफ हो हाँस्नुहोस् दुश्मन बढाउनु भन्दा
बालपन ल्याएर दोस्ती बनाउनुहोस्। कस्तो राम्रो विचार। अब हामीले उहाँको भनाइअनुसार एउटा त हेरौँ साननानी, हजुर अब अर्को बोल्ड आवाजमा ड्यासिङ तरिकाले दिनु पर्यो। बाप्रे अब छेउछेउमा दुईवटा तरुणी देखेपछि भाइहरूको काम छैन, साइड लाग्यो हुन्छ। अब नानीहरूको यतातिर केही पनि छैन, नत्र अहिलेसम्म त च्याप्पै पारिसक्ने। अब बाजे भएर हामीलाई साइड लाउनु भन्यो भने मिलाइदिन तर्फ लाग्नु पर्थ्यो त। अब आफ्नै मिलेको छैन, अरू कसलाई मिलाइदिने। यो चाहिँ नानीको त डायमन्ड रहेछ, माथिदेखि तलसम्म डायमन्ड छ। यता सुन यता डायमन्ड, के चाहियो मलाई? भनेपछि तपाईँले मजाले निहाल्नु भएको छ। निहाल्नै पऱ्यो नि, खपिसे बाँच्यो निहाल्न त भित्रै माथि बाहिर। अफिस हुनुहुन्छ यत्तिको नाम खपिसे हुन्छ। केही त होला। उहाँहरूलाई नि हरर तरिकाले एकचोटि तर्साइदिनु न। कस्तो तर्साउने, अहिले तर्सिसक्यो। योभन्दा धेरै तर्साए त राति ओछ्यान चिसो होला नि फेरि। हुन्छ नि। तपाईँहरूले उहाँको भूतको ल्याङ्ग्वेज सुन्नु भएको छ कि छैन? अस्ति एकजनाले हजुर कति नि यो त मद्रासी हो भन्छिन्छ, कोही के भन्छिन्छ, मलाई कति हाँस उठिरहेको थियो। त्यो पनि थोरै गरिदिनु न उहाँलाई, एकदम फिलमा ल्याएर। Isini tiri ni dia boleh dengar. धेरै डर लाग्यो क्या। नसा कस्तो आएको डराएको होइन, हाँस उठेर कि कसरी हाँसेर रोक्नु भइरहेको थियो। हाँस्नुपर्छ स्वास्थ्यको लागि। एकदम रमाइलो भयो है। अब यहाँ हामीसँग यसको मेन क्या पात्र नामसँग जोडिएको अञ्जली पनि हुनुहुन्छ होइन, उहाँलाई पनि स्वागत गरौँ न त है। सानी हुनुहुन्छ, विशेष गरी यो फिल्ममा सबैभन्दा जहाँसम्म लाग्छ नाम उहाँकै भएकोले गर्दा उहाँ प्रमुख पात्र हो कि जस्तो पनि लाग्छ। एकदम एकदम हाम्रो प्यारी अञ्जली। नानीको नाम भनिदिउँ न त। दिविसा। दिविसा है। हजुर दिविसा सानी नानीको एकदम फ्यान पनि होइन? हजुर। ओहो, यो मुभीमा चाहिँ के छ नानीको? हजुर म उहाँको छोरी। छोरी? आमा छोरी? हजुर आमा छोरी, मेरो छोरी। सरको छोरी। त्यही भएर उसले आमा जस्तै निकाल्न सक्छ है, उसले पनि भोइसहरू। भोइसहरू पनि एकदम प्र्याक्टिस। हजुर ब्रो ए सानो नानीको सुनाइदिनु न, सानो नानीको। म रियल नखाने, म फुट्टी खाने, फुट्टी। अनि अर्को पनि थियो नि बाजेको, बाजेको। कपिसे बाजेको। म कपिसे बाजेको छोरा हो। वहीँबाट सिकेको? हजुर ओके, यो फिल्ममा काम गर्दा कस्तो लाग्यो? रमाइलो। रमाइलो लाग्यो है। हजुर अनि यस्तो मम्मी पाउँदा खुसी। अर्को मम्मी छोडौँ लागेको लागेन? चढ्नु हुँदैन। म त भर्खरकी मम्मीसँगै जान्छु भन्ने त भएन। ओके, यो फिल्ममा उहाँ चाहिँ कसरी जोडिनु भयो होला? वास्तवमा उहाँलाई नै रोज्नुको कारण चाहिँ के होला जस्तो लाग्छ? त्यो विशेष गरी त डाइरेक्टर सरलाई नै थाहा होला यो विषयमा चाहिँ। र नानीको उमेर सँगसँगै मेरो पनि क्यारेक्टर मिल्नको लागि चाहिँ मेरो बडी वेट पनि यो सँगसँगै जोड्न चाहेँ मैले। मलाई धेरैजनाले मोटाउनु भएछ भन्दै हुनुहुन्छ। अनि 8 केजी मैले बडी वेट पनि बढाएँ र अनि उसँग आमाको रोल गर्न पाउँदा म एकदमै खुसी पनि छु। अनि एकदमै ट्यालेन्टेड बच्चा पनि छ नानी चाहिँ, एकदमै राम्रो अभिनय पनि गर्छिन् र सँगसँगै एक्स्ट्रा ट्यालेन्टहरू पनि उसले चाँडै क्याचअप गर्न सक्ने क्षमता चाहिँ छ नानुमा। हजुर ट्यालेन्टेड हुनुहुन्छ एकदम एकदम। हामीलाई अघि हाम्रो क्यामेराम्यान भाइले पनि भन्दै हुनुहुन्थ्यो होइन? हजुर प्रज्वलिका चाहिँ अलिक गम्भीर टाइपको मान्छे हो कि जस्तो लाग्यो अरे के? हजुर यस्तो गहिरिहाल्ने कि एकोरो भए जस्तो। है अब कसैलाई लाग्छ होला त्यस्तो हो खै, मान्छे आफ्नो आफ्नो नेचर हुन्छ है। सो आई डोन्ट नो त्यो बारेमा चाहिँ त्यस्तो त छैन जस्तो लाग्छ। म त्यस्तो छु लाग्छ तपाईँहरूलाई त्यस्तो? अब तपाईँहरू त उहाँहरू त अब धेरै टाइम मसँग स्पेन्ड गरिरहनु भएको थियो नि त होइन, रादर देन अदर्स। सो तपाईँहरू मैले बुझिसकेँ, तपाईँ अहिले भर्खरै यसो बस्नु भएको थियो नि त, उहाँले हेरिराख्नु भएको थियो, त्यही भएर चाहिँ क्वेसन गर्नुभयो। अब यस्तो यहाँ कुरा भइरहेको थियो नि, लाइक अब के बोल्ने कुरा हुँदैन नि त फर्स्ट होइन, बिचमा डिस्टर्बेन्स गर्ने कुरा नि भएन। सो द्याट्स अल। त्यस्तै ओके, तपाईँ चाहिँ कस्तो खालको मान्छे हो? म त मान्छे जस्तो छ त्यस्तै। मतलब मतलब गम्भीरे
गम्भीरे त्यस्तो चञ्चली के होइन तर म मान्छेको एउटा ऐना जस्तै हो है त्यस्तो चाहिँ हो होइन जस्तै हो है चञ्चलीसँग चञ्चली तर भइदिने मैले त तपाईँमा देखिनँ त म हजुर होइन म त होइन जस्तो भन्नुको मैले उहाँमा देखिनँ के म सायद तपाईँले मैले भन्नु खोजेको मतलब चाहिँ आज तपाईँ यसरी हामीलाई बोलाइराख्नु भएको छ हामीसँग कुरा गरिराख्नु भएको छ नि त त्यही भएर मात्रै म पनि तपाईँसँग कुरा गरिरहेको छु मेरो आँखामा हेर्नुहोस् त्यहाँ पाउनुहुन्छ भने ओके अब हामी फाइनली लास्टमा छौँ जाँदै जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो भ्युअर्सहरूको लागि तपाईँको दर्शकहरूको लागि हाम्रो टिमबाट चाहिँ सबैभन्दा ठुलो उहाँ हुन्छ उहाँले नै कपी पेस्ट हो हजुर एकदमै हो उताबाट केही हजुर वहीँ हो हजुर वाणिज्य तपाईँहरूमा चाहिँ छैन होइन छ कि तर हामीले हुनु भएन भने भएन हजुर आमा भएन भने चाहिँ हो हामी बच्चा बच्चीले गर्ने हो अब आमै हुनुहुन्छ हाम्रो आमा उहाँ हो अब म तीनवटा छोरीको आमा आज म धेरै खुसी छु गदगद भइरहेको छु ओके म नै हजुर आमा तपाईँसँग अन्तिम भनाइराख्नुभन्दा यो इन्टरभ्यूको लागि अन्तिम भनाइराख्नुभन्दा अहिलेको एउटा छ नि त थोरै सुनाउन मिल्छ के चाहिँ हजुर नै हुँदैन हुँदैन अघि हामी बसिरहेको थियौँ नानीसँग अनि हजुरसँगै बसिरहँदाखेरि अर्को एउटा भोकल आएको थियो कि हामीको डिङ्को चिक्का उहाँले त्यही बसेको होइन म चाहिँ के कुरा भने आफू केही गरेर दर्शक हाँस्नुहुन्छ खुसी हुनुहुन्छ हजुर पनि एकछिन हाँस्नुभयो त्यो स्माइलले मेरो लागि काफी हो कि तपाईँ कमेडी सिरियलतिर छिर्नुहुन्न अहिलेसम्म त मुभीतिरै छु होइन अब सिरियलको लागि चाहिँ मैले धेरै अगाडि लगभग 7 वर्ष अगाडि सञ्जीवनी सिरियल गरेको थिएँ सञ्जीवनी नै थिएँ म त्यसपछि चाहिँ मैले गरेको छैन अब मुभीमा पनि छु अब मेरो फार्म पनि छ बिके डग ब्रिडर फार्ममा पनि छु मेरो बिके डग ब्रिडर फार्म छ अनि त्यहाँ डग छ नेपोलिटन म्यास्टिफ जर्मन सेफर्ड डगहरू छ हजुरले कन्ट्याक्ट गर्न सकिन्छ त्यो पनि भनिदिइहालेँ जति क्वेसन सोचिन्छ म पब्लिसिटी गरिरहन्छु हजुर हजुर हुन्छ धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भयो धेरै धन्यवाद धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई माया गरिदिनु भएको छ यो अहिले अञ्जली मुभी हो र अञ्जली मुभी दिनेश लिङ्गदेन सरकै हो र योभन्दा अगाडि हाम्रो तलास मुभी हामीले मोरङमा केराबारी ठाउँमा चाहिँ गरेको थियौँ र अब तलासको डबिङ सिद्धिएर अञ्जली मुभी अगाडि तलास आउँदैछ तलासलाई माया गरिदिनु होला जसरी अदालतले गर्नुभएको थियो सान्नानीलाई गरिराखेको छ र तलास सिद्धिसकेपछि अञ्जली आउँछ अवश्य नै हजुरले माया गर्नुहुनेछ हौसला दिनुहुनेछ हामी चारैजना छौँ हेर्नु होला नाम सरी यो काट्नु है ओके हुँदैन मेरो घाँटी यस्तो प्याक्क भएको छ कि चिचाउँदा फाइटमा चिचाउँदा हुन्छ ओके सबैजनालाई नमस्ते अहिलेसम्म हेरिदिन्छु धेरै धन्यवाद अनि यसपछि म 9 बजे आउँछु लाइभमा अनि हामी भेट्नुपर्छ अनि यो आन्टी बिमला आन्टी प्रज्वलिका आन्टी अनि मेरो प्यारो साथीलाई पनि माया गरिदिन्छु अनि त्यसपछि थ्याङ्क यू सो मच बाई लभ यू बाई बाई माछा नानी त्यही नानी